यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका अखिल नेपाल किसान महासङ्घका अध्यक्षज्यू, यस रोपाई दिवसमा सहभागी हुन आउनुभएका नेताजीहरू, जनप्रतिनिधि साथीहरू, पार्टी प्रतिनिधि साथीहरू र सम्पूर्ण सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, नेपाल अहिलेसम्म पनि कृषि प्रधान देश हो। कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क। तर यस कृषि प्रधान देशले आज मुख्य खाद्यान्न धान चामल नै असाधारण ढङ्गले बाहिरबाट आयात गर्नु परेको छ, किनेर ल्याउनु परेको छ, अथवा हामीले कृषि प्रधान देश र सबभन्दा बढी धान फल्ने देश, अन्न बालीहरूमध्ये धान सबभन्दा बढी फल्ने यस्तो देशमा धान नै हामी अत्यन्त अशोभनीय ढङ्गले आयात गरेर अथवा बेसाहा लगाएर बेसाएर जीविका चलाइरहेका छौँ भन्दा यो सुन्न पनि सुखद छैन, व्यवहारमा झन् दुःखद कुरा। अर्को बाली गहुँ, त्यसमा पनि हामी आयात नै गर्छौँ। अर्को तेस्रो बाली मकै, त्यसमा पनि हामी हाम्रो पोल्ट्री फार्महरूलाई अथवा चारो उत्पादनका लागि, त्यसका लागि पनि मकै पुग्दैन, खान पनि मकै पुग्दैन। त्यस स्थितिमा हामी छौँ। अथवा हाम्रो खाद्यान्नको स्थिति कृषि प्रधान देश भएर पनि र 60% भन्दा बढी जनसङ्ख्या कृषिमा सम्बन्धित भए पनि हाम्रो अवस्था भने आयातमा भर पर्नुपर्ने अवस्था रहेको छ। त्यो अत्यन्तै दुःखद कुरा हो। यस स्थितिको हामी अन्त्य गर्न सक्छौँ। यो स्थिति वास्तवमा हाम्रो लापरवाही, असावधानी, प्रयासहरूको कमी जस्ता कुराहरूबाट सिर्जना भयो र यी कुराहरूलाई सच्याउने बित्तिकै हामी कृषिलाई उत्पादकत्व वृद्धि गर्ने बाटोबाट, उत्पादन वृद्धि गर्ने बाटोबाट र जमिनलाई खेर जान नदिने माध्यमबाट कृषिको आधुनिकीकरण गर्ने, व्यावसायिकीकरण गर्ने, मसिनीकरण गर्ने र उन्नत जातको बिउ लगायतका अरू विधिहरू अनेक प्रयोग गरेर हामी उत्पादकत्व वृद्धि गर्न सक्छौँ र उत्पादन पनि अहिलेभन्दा गुणात्मक ढङ्गले नै उत्पादन वृद्धि गर्न सक्छौँ, मात्रात्मक होइन। मात्रात्मक मात्रै होइन, हामीले उत्पादन गरेको उत्पादित वस्तुको गुण पनि राम्रो गुणको खाद्य वस्तु, खाद्य पदार्थ हामी उत्पादन गर्न सक्छौँ भने हामीले धेरै ठुलो मात्रामा वृद्धि पनि गर्न सक्छौँ उत्पादनको क्षेत्रमा। त्यसमा पनि आज हामी यहाँ किन भेला भइरहेका छौँ भने नेपाल कृषि प्रधान देश हो र नेपालको मुख्य खाद्यान्न बाली भनेको धान। धानका लागि नेपालको
जमिन उत्तम छ, किनभने हामीसँग समथर तराई र अरूका फाँटहरू छन्। त्यसै गरेर यहाँको हावापानी उत्तम छ धानको खेतीका लागि। ठुला ठुला फाँटहरू छन् तिब्बतमा, ठुला ठुला फाँटहरू मरुभूमिका प्लटहरू छन् अस्ट्रेलियामा, अरू थुप्रै ठाउँहरूमा पनि। तर ती उच्च भूभाग अथवा मरुभूमि जन्य भूभागहरू छन्, सुखा भूभागहरू छन्। हाम्रो प्रकृति धानका लागि अत्यन्तै उपयुक्त प्रकृति छ। हाम्रो देशको सिरानमा हिमाल छ, हिमतालहरू छन्, चट्टानहरू छन् जसले पानी थामेर राख्दछ र बिस्तारै बिस्तारै सिंचित गरेर छोड्दछ। यसरी हाम्रा नदी नालाहरू, झरनाहरू, छाँगा छहरा, ताल तलैया अनेक बनेका छन् र त्यसले हाम्रो देशलाई रसिलो, मलिलो, उर्वर बनाएको छ। मौसमको हिसाबले, तापक्रमको हिसाबले हामी कहाँ मनसुन हुन्छ, हामी कहाँ वर्षा हुन्छ र पर्याप्त वर्षा हुन्छ, जसले गर्दा वर्षायाम भन्छौँ हामी। केही समय, केही महिना वर्षायाम नै हुन्छ र त्यसभन्दा अघि पनि केही बिउ राख्ने बेलामा पानी पर्छ र धान पसाउने बेलामा पानी पर्छ। यसरी अन्न बालीहरूलाई सुरु गर्ने बेलामा, बढ्ने बेलामा र फल्ने बेलामा तीनटै समयमा पानी पर्छ र पानी नपर्ने ठाउँमा हामीसँग यति पर्याप्त पानी छ जसलाई हामी विभिन्न विधिले, मुख्य रूपमा त कुला, नहर आदिबाट प्रयोग गर्न सक्छौँ। अब त साना नहर मात्रै होइन, हामीले डाइभर्सनबाट पथान्तर गरेर एकतिर गइरहेको नदीलाई अर्कोतिर हामी पथान्तर गरेर त्यसको बाटो बदलेर नै सिँचाइको प्रबन्ध गर्न सक्छौँ। त्यो नहरको प्रबन्ध पनि टनेलहरू, सुरुङहरूको बाटोबाट लान सक्छ। यही कुरा हामीले बेरी बबई डाइभर्सनबाट पुरा गर्नै लागिसकेका छौँ। अरू विभिन्न आयोजनाहरूमा पनि हामी गर्दैछौँ। अर्थात् हाम्रो देश धान उत्पादनका लागि, प्रकृतिले सबै ठाउँलाई धान उत्पादनका लागि त्यस्तो अनुकूल बनाएको हुँदैन र धान आलु जस्तो पनि होइन, तराईमा पनि फल्ने, हिमाली भेगमा पनि फल्ने। आलु चाहिँ यस्तो चिज हो जेसँग पकाउँदा पनि जेसँग पनि मिल्छ, फलाउँदा पनि जुनसुकै हावापानीमा पनि फल्छ। तर धान त्यस्तो होइन, त्यो चिसो ठाउँहरूमा फल्दैन अथवा त्यो खास उचाइभन्दा माथिको भूभागमा फल्न सक्दैन। अर्को, त्यसका लागि सिंचित हुने जमिन र समथर जमिन चाहिन्छ। त्यसर्थ धान बाली हाम्रा लागि अत्यन्तै उपयुक्त छ। यसलाई हामीले वृद्धि अझै केही गुणा वृद्धि गर्न सक्छौँ, डबलभन्दा बढी गर्न सक्छौँ धान उत्पादन वृद्धिलाई। यसका निम्ति मैले सुरुमै भने उत्पादन र उत्पादकत्व वृद्धि, यो गर्न जरुरी छ। यसका निम्ति सहकारीका माध्यमहरू र अरू माध्यमहरूबाट अब हामीले खण्डीकरणतर्फ होइन, चाख्लाबन्दी र ठुलो मात्रामा कुनै पनि चिजको उत्पादन गर्नेतिर लाग्नुपर्नेछ। त्यसो गर्यौँ भने हामी आत्मनिर्भर पनि हुन सक्छौँ र ठुलो मात्रामा उत्पादन गर्दा हामीले निर्यात पनि गर्न सक्छौँ। निर्यात गर्नका लागि 2-4 डोका या 2-4 ट्रक चिजहरू भएर निर्यात हुन सक्दैन। निर्यातका लागि ठुलो मात्रामा चिजहरू चाहिन्छ र लगातार सप्लाई गर्न चिजहरू चाहिन्छ, एउटा सिद्धान्त छ। त्यसर्थ हामीले त्यतापट्टि पनि ध्यान दिनु परेको छ। तर आजको विषय रोपाई दिवसको दिन, रोपाई भनेको धान रोप्ने कामलाई रोपाई भनिन्छ। खास गरेर रोपाई भन्ने शब्द धान रोप्ने कुराबाट
आउँछ र रोपाइँ खास गरी असार महिनामै गरिन्छ। रोपाइँका लागि गीतहरू बनेका छन्, रोपाइँका लागि विशेष दिवस बनेका छन् र सायद यो असार 15लाई दही चिउरा खाने दिन भनेर किन पनि भनियो भने आज रोपाइँमा सबभन्दा बढी व्यस्त रहने दिन होला सायद। यसकारण खाना पनि बनाउन भ्याइँदैन, दही चिउरै खाएर पहिले नै तयार भएको चिज खाएर रोप्नुपर्छ। सबेरैदेखि बरु बारीमा खेतमै खाने, खेतमै रोप्ने गरी काम गर्नुपर्छ भनेरै होला सायद आज दाल भात खाने, दुध भात खाने, दही भात खाने त्यस्तो भन्दैन, खिर खाने भन्दैन। आज चाहिँ मुख्य रूपमा दही चिउरा खाने दिन भन्छ। साउन 1 गते चाहिँ खिर खाने दिन। खिर खाने चाहिँ किनभने मुख्य रूपमा रोपाइ सकिसकेका हुन्छ, त्यसकारण साउन 15 रोपाइ सकिसकेका हुन्छ, त्यसकारण रोपाइ सकिसकेपछि आनन्दले पकाएर घरमा बसेर खिर खाने दिन राखिएको हो। प्रचलन त्यसरी चलेको होला। आज खिर खाने दिन, के अरे दही चिउरा खाने दिन पनि हो, किनभने हामी अत्यन्त व्यस्त हुन्छौँ। धान रोप्ने जस्तो छ, धान रोप्ने ठिक छ। त हामी यसरी हाम्रो देशमा धानको महत्त्व, धान मुख्य बाली, कृषि प्रधान देश, कृषिको मुख्य कृषि धान, कृषि बाली मुख्य बाली, धान के अरे धान बाली मुख्य बाली, धान मुख्य खाद्यान्न, धान मुख्य कृषि उपज र धानका लागि हाम्रो जमिन, वातावरण, हावापानी सबै अनुकूल। हाम्रामा धान बालीका लागि अनुकूल मौसम पनि हुने, त्यसर्थ धान बालीमा हामीले जोड दिन जरुरी छ। यसको उत्पादकत्व वृद्धि गर्न जरुरी छ। धान खेतीहरूलाई बचाउन जरुरी छ। अहिले धेरै ठाउँहरूमा अनावश्यक ढङ्गले पनि घर बस्ती कहाँ बसाउने, खेती कहाँ गर्ने भन्ने कुरामा ध्यान नपुर्याएर प्लटिङ सिस्टम आदि इत्यादिले धान खेती अथवा अन्नबाली लगाउने ठाउँ कहाँ घडेरी बनाउनु पर्ने, कहाँ बस्ती बसाउनु पर्ने, कहाँ सहर बनाउनु पर्ने, कहाँ चाहिँ खेती लगाउनु पर्ने भन्ने जस्ता कुराहरू, कहाँ उद्योग लगाउनु पर्ने, कहाँ खेती लगाउनु पर्ने जस्ता कुराहरूमा गोलमाल भइरहेका छ। नछुटिएर बेठिक ढङ्गले पनि हामी चलिरहेका छौँ। यसलाई पनि रोक्न जरुरी छ र हामीले धान खेतीमा आकर्षण वृद्धि होस्, धान खेतीको महत्त्व मानिसहरूले बुझुन् र त्यतापट्टि ध्यान दिउन्, त्यतापट्टि आफूलाई संलग्न गरौँ भन्ने कुराका निम्ति रोपाइँ दिवस पनि नेपालमा सरकारी तवरमै समेत सुरु गरिसकिएको छ। यो रोपाइँ दिवस यसले हामीलाई अनेक कुरातर्फ ध्यान आकर्षण गर्दछ, सजगता सचेतनता बढाउँछ, आकर्षण बढाउँछ र ठुलै मात्रामा मात्रै गर्नुपर्छ भन्ने पनि छैन। हामीसँग जमिन सानो छ भने सानै मात्रामा पनि गर्न सकिन्छ। आफूले लगाएको बाली कसरी प्राङ्गारिक बनाउन सकिन्छ, कसरी त्यसलाई रासायनिकबाट बिस्तारै प्राङ्गारिक मल, कम्पोस्ट मलहरूबाट त्यसलाई अर्ग्यानिक बनाउँदै लान सकिन्छ। विषादी रहित बिरुवादेखि, मलदेखि, जरादेखि रासायनिक मलहरूको प्रयोग आदिबाट विषाक्त बनाउनबाट जोगाउन सकिन्छ, जसबाट हामी अस्पताल जानुपर्ने अवस्थाको अन्त्य हुन्छ। यदि खानेकुरामा रासायनिक मलको प्रयोग भएन भने, विषादी युक्त चिज प्रयोग भएन भने र यसलाई प्राङ्गारिक मलको प्रयोगबाट हामी जान सक्यौँ भने विषादी, हानिकारक विषादीहरूको त्यसको प्रयोगबाट हामी जोगिन सक्यौँ भने साधारणतया भन्यो भने अस्पताल जानुपर्ने खालको स्थिति बन्दैन। आज जति रोग व्याधिहरू, जति
अनेक प्रकारका रोगहरू देखिएका छन्। ती रोगहरूको जड खानेकुरामा हुन्छ। स्वास्थ्यको सबभन्दा आधारभूत कुरो खानेकुरा हो। जीवनको आधारभूत कुरो खानेकुरा हो। खाना छ जीवन छ, खाना छैन जीवन छैन। स्वस्थ खाना छ स्वस्थ जीवन छ, स्वस्थ खाना छैन स्वस्थ जीवन छैन। स्वस्थ खाना छ स्वस्थ जीवन छ, विषाक्त खाना छ रोगी जीवन छ। यो संलग्न छ यो कुरा। त्यसकारण हामीले आफ्नो खाना र आफूले खानेकुरा मात्रै होइन, हामीले उत्पादन गरेर बेच्ने र अर्को मानव जातिले खानेकुरा त्यो पनि आफैले खाए सरा हो। त्यसकारण त्यसलाई पनि विषादी रहित र रासायनिक होइन, यो जैविक चक्रको हिसाबले एउटाले परित्याग गर्छ, त्यो मल हुन्छ र त्यो परित्याग गरेको मल चाहिँ अर्कोको लागि फेरि खानेकुरा भएर आउँछ। कुहेका चिजहरू, मलहरू आदि कुराहरू बोट बिरुवा वनस्पति खेतीका लागि खानेकुरा हुन्छ। त्यो खानेकुरा उसले खान्छ र त्यसले हामीलाई फल फुल आदि बाँच्न चल्ने फुलहरू निकाल्छ। मिठा मिठा स्वादिष्ट र अत्यन्त स्वास्थ्यका लागि लाभदायी लाभकारी खालका निकाल्छ फलफुलहरू र स्वस्थ बलवर्धक विभिन्न चिज हाम्रो शरीरमा विभिन्न चिजमा परिणत हुने त्यही खाना रगत बन्छ, त्यसबाट कलेजो बन्छ, फोक्सो बन्छ, बनिराखेका हुन्छ। हामी आलु खाइराखेका हुन्छौँ, आलुलाई हामी मान्छे बनाइराखेका हुन्छौँ। हामी फर्सी खाइराखेका हुन्छौँ, चामल खाइराखेका हुन्छौँ, गहुँ खाइराखेका हुन्छौँ। हाम्रो जिन्दगी के भन्दाखेरि त्यही चिजबाट बनेको छ। फेरि रूपान्तरण भएर हाम्रो प्रकृतिमा के छ भने अर्को चिजलाई आफूमा परिणत गर्ने त्यो क्षमता प्रकृतिमा छ। एउटा बिरुवाको फेदमा लगेर मल हालिदिनुहोस्, त्यो मलले त्यो बिरुवा स्याउको फेदमा राखिदिएपछि त्यसले त्यसबाट स्याउमा परिणत गर्छ त्यो मललाई र स्याउ फलाइदिन्छ। गुलाबको फुलको फेदमा त्यही मल राखिदिनुहोस्, उसले गुलाबमा परिणत गर्छ र गुलाबको फुल फलाइदिन्छ। धानको फेदमा राखिदिनुहोस्, त्यसले धानमा आफूलाई परिणत, धानले त्यसलाई आफूमा परिणत गराउँछ, धानमा परिणत गराउँछ र धान फलाइदिन्छ। गहुँमा राखिदिनुहोस्, गहुँ बनाइदिन्छ। यसरी जुन जुन चिजले खायो, जुन जुन चिजले त्यसलाई अपनायो, त्यसले आफूमा परिणत गराउँछ। हामी मानिस पनि त्यस्तै हो, अरू जीव जन्तुहरू पनि त्यस्तै हो। खानाबाट केमा परिणत गराउनु पर्ने छ त्यसमा प्रकृतिले परिणत गराउँछ अथवा हाम्रा शरीरहरूले परिणत गराउँछ। त्यसकारण हामी आज जे छौँ, धान हौँ, चामल हौँ, गहुँ हौँ, पिठो हौँ, आलु हौँ, माछा मासु होला, कुखुरा होला, जे खायो त्यो चिज परिणत भएर हामी बन्छौँ र हाम्रा हरेक अङ्गमा नवीकृत भइराखेका हुन्छ र यो नवीकृत कुरा हामी यसरी नवीकरण गर्दै अगाडि बढेका हुन्छ। र अब हामीले खानेकुरालाई त्यसै गरी थाहा पाउनु पर्यो कि त्यही खानेकुरा हामीले आफूमा मिलाएर आफू बनाउँछौँ र त्यो आफू बनेर त्यसले परिवर्तित रूपमा काम गरिराखेको हुन्छ। र यो चाहिँ प्रकृतिको एउटा चक्र छ। त्यो प्रकृतिको चक्रलाई हामीले तदनुसार नै मिलाएर लान सक्यौँ भने, त्यस चक्रलाई अगाडि बढाउन सक्यौँ भने, त्यो चक्रमा हामी भर पर्यौँ भने र केमिकल विषादीयुक्त जस्ता चिजहरू, त्यस्ता चिजहरू यदि त्यसबाट हामी अलग बस्यौँ भने जीवन स्वस्थ हुन सक्छ। यसका निम्ति अर्ग्यानिक अथवा प्रकृतिको जैविक चक्रमा भर परेको खानेकुरा, अरू रासायनिक होइन, इन्जेक्सनबाट होइन, ट्याब्लेटबाट होइन, अरू हिसाब। तसर्थ हामी बाँच्नका लागि स्वस्थ ढङ्गले बाँच्नका लागि हामीले हाम्रा खानेकुराहरूलाई त्यस अनुसार लानुपर्छ र धान बालीमा मुख्य रूपमा ध्यान दिनुपर्छ। किनभने धान बाली मुख्य खाद्य पदार्थ खानेकुरा हो। त्यसकारण धानतर्फ ध्यान
सबैको जान जरुरी छ। यसै कुरालाई प्राथमिकता दिएर किसान महासङ्घले यस रोपाइँ दिवसलाई भव्यताका साथ मनाएको छ र यस रोपाइँ दिवस मार्फत एउटा कृषितर्फको अभियानको सन्देश पनि दिएको छ। कृषि, वन, वातावरण यी तीनटा चिज यिनीहरूको अत्यन्तै सन्तुलित ढङ्गले वातावरणीय प्रश्न, पर्यावरणीय प्रश्न, जैविक प्राकृतिक जैविक सन्तुलनको प्रश्न, यी प्रश्नहरूमा अत्यन्तै ध्यान दिन जरुरी छ। यी कुराहरूलाई किसान महासङ्घले अगाडि बढाएको छ र यसरी बढाएको पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। यो सजगता, यो सचेतनताका लागि म धन्यवाद भन्न चाहन्छु किसान महासङ्घलाई। र किसान महासङ्घले यस्ता कार्यक्रमहरू मार्फत, यस्ता अभियानहरू मार्फत कृषिको महत्त्व, खानेकुराको महत्त्व, खाद्य बालीको महत्त्व र खाद्यान्न सम्प्रभुताको कुरा, खाद्य सुरक्षाको कुरा र खाद्य सुरक्षाको दायराभित्र विश्वको सम्पूर्ण मानव जाति र जीवहरू बेष्टित हुनुपर्दछ। त्यसमा पनि मानव जाति त पहिलो प्राथमिकता हो जो बेष्टित हुनै पर्दछ। त्यो सम्म खाद्य सुरक्षाको, खाद्य सम्प्रभुताको विस्तार पुग्नै पर्दछ। यही अभियानमा किसान महासङ्घ लागेको छ। म धन्यवाद भन्न चाहन्छु। अब फेरि अलिक घाम ढल्केला, समय नहोला, रोपाइँका लागि समय नपुग्ला। असारकै दिन भए पनि ढिलो भइसकेको छ, लामै दिन भए पनि। त्यस कारण अब धेरै लामो बोल्ने भन्दा पनि रोपाइँतिर जानु नै ठिक हुन्छ जस्तो मलाई लाग्छ। म सबै साथीहरूलाई रोपाइँतिर अग्रसर हुन आग्रह गर्छु। यस कार्यक्रमको आयोजनाका लागि किसान महासङ्घलाई धेरै धेरै